प्रधानमन्त्री शेरबहादुर देउवाले नियमित योग अभ्यासबाट अनुशासन र आन्तरिक ऊर्जा प्राप्ति हुने, आत्मज्ञान प्राप्ति हुने भएकाले यसको विशेष महत्त्व रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले तनावमुक्त शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासमा योगको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि योग महत्त्वपूर्ण रहेको, निरोगिताका लागि योग भन्ने सन्देश सबैमा जानुपर्ने उहाँले बताउनुभयो। विशेषतः नसर्ने रोगको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि योगको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ छ। आठौँ अन्तर्राष्ट्रिय योग दिवस मनाउन गइरहेका छौँ। यो शारीरिक विकास मात्र नभई निश्चित नियम र विधि प्रक्रिया रही अपनाउने जैविक जीवनशैली र योग पद्धति रहेको छ। तनावमुक्त शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासका योगका महत्त्वपूर्ण भूमिका लाग्छ। नियमित योगाभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनका साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमता वृद्धि हुने, रोधात्मक क्षमता बढ्ने, व्यक्तिका सकारात्मक सोचको विकास हुने, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति, आत्मप्रेरणा हासिल गरी कामको प्रभावित लगायतका सकारात्मक अनुभवले देखाइरहेको विषय हो। विशेषतः रोगको रोकथाम, उपचार र पुनर्स्थापनाको लागि योगको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले हामीले निरन्तरताका लागि योग भन्ने भाव सबैमा पुर्याउनु जरुरी छ। राष्ट्रिय नेपालको शिव सभ्यता, जनसभ्यता र बुद्ध सभ्यता योगका जन्म विकसित भएका हुन् र नेपाल यसको भूमि जन्मभूमि हो। परम्परादेखि नै नेपाल योग र ध्यानको भूमि रहेको कारणले पनि नेपाललाई विश्वका नेताहरूका लागि पूर्ण गन्तव्य बनाउन ध्यान योगको क्षेत्रमा नेपालले विश्वमा प्रभावकारी भूमिका निभाएर ध्यान दिनु जरुरी छ। आज अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा सहभागी भइरहँदा त्यो कुरा पनि स्मरण गर्न चाहन्छु भने ऋषि पतञ्जलिले सूर्य आधार दिएको अष्टाङ्ग योगाभ्यास, नियम, आसन प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि लगायत योगका विभिन्न अभ्यास विश्वभरि प्रेरितमा छन्। शारीरिक अभ्यास, योग चिकित्सा, विचार शारीरिक रूपमा मात्र नभई आध्यात्मिक दृष्टिकोणले हाम्रो लागि लाभदायक एवं उपयोगी हुन्छ। त्यसर्थ योग गरौँ, स्वास्थ्य बनाउँ भन्ने सन्दर्भमा योगाभ्यासको महत्त्वपूर्ण पक्ष विश्वव्यापी रूपमा रहेको छ। अन्तर्राष्ट्रिय योग दिवस मनाउने परम्पराले समस्त नेपाली दाजुभाइमा सकारात्मक ऊर्जा प्रभाव हुनेछ भन्ने विश्वास गर्छु। संयुक्त राष्ट्रसङ्घले सन् 2014को डिसेम्बर 11मा हरेक वर्ष जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउने घोषणा गरेपछि नेपालमा पनि यो दिवस मनाइने गरिन्छ। हाल नेपालमा माघ 1 गते राष्ट्रिय र जुन 21का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP अघि नबढाउने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले गरेका निर्णयबारे जानकारी दिन मङ्गलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै सरकारी निकायहरूले कूटनीतिक सम्बन्धका विषयमा पत्रचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने निर्णय समेत गरेको जानकारी दिनुभयो।
बैठकले राष्ट्रिय समाचार समिति राजशासकको अध्यक्ष पदमा वरिष्ठ पत्रकार धर्मेन्द्र झा धनुषालाई नियुक्त गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद बैठकले नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्वसामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदर स्वरूप जय पृथ्वी बहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। उहाँले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई नेपाल वायुसेवा निगम ऐन 2019 को दफा 20 बमोजिम निलम्बन गरी निज उप जाँचबुझको कार्य अघि बढाउने सरकारले निर्णय गरेको बताउनुभयो। संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने, सबै सरकारी निकायहरूले कूटनैतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा सहसचिव श्री विनोद प्रकाश सिंहलाई बढुवा गर्ने, नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्वसामु नेपाललाई चिनाउन पुर्याएको योगदानको कदर स्वरूप जय पृथ्वी बहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने, नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष श्री युवराज अधिकारीलाई नेपाल वायुसेवा निगम ऐन 2019 को दफा 20 बमोजिम निलम्बन गरी निज उप जाँचबुझको कार्य अगाडि बढाउने, कोलपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, राष्ट्रिय समाचार समितिको रिक्त अध्यक्षमा श्री धर्मेन्द्र झा धनुषालाई नियुक्त गर्ने। धन्यवाद। बैठकले कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने पनि निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा पूर्व राजदूतहरूको समूहले आयोजना गरेको अन्तर्क्रियामा ओलीले राष्ट्रियताका विषयमा उठेका विषयमा सरकारले प्रतिपक्षसँग कुनै छलफल नगरेको बताउनु भएको हो। प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका विषय लोकतन्त्रमा हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले अबको समय निषेधको नभई सहकार्यको राजनीति हुनुपर्नेमा जोड दिनुभयो। ओलीले देशको विकास र देशले स्वीकारेको नीति अनुसार नै अन्य देशहरूसँगको सम्बन्ध अघि बढाउनु पर्ने र त्यसका लागि दलहरूबीच पनि एकता हुनुपर्ने बताउनुभयो। ओलीले बलिया राष्ट्रसँग हुने सम्झौता एकपटक गरेपछि तोड्न कठिन हुने भन्दै विचार गरेर सम्झौता गर्नुपर्ने बताउनुभयो। अब यसमा के भने मिस्टेक कहाँनेरि हुन्छ भने कम्पिटिटिभ मल्टिपार्टी सिस्टम हामीले ल्यायौँ। कम्पिटिसन भनेको त तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, अनि कम्पिटिसन हुने भयो। तपाईँलाई निषेधै गरेपछि त कम्पिटिसन कसरी हुन्छ? त्यसका निषेध गर्ने नीति भनेको कम्पिटिसनको नीति होइन। निषेध गर्ने नीति भनेको उही पुरानै नीति हो। फेरि सिस्टम हामीले मान्यौँ भन्दाखेरि पनि अर्को के भइदियो भने सिस्टम चाहिँ मानेको हो कि होइन त वास्तवमा ट्याक्टिकल्ली तात्कालिक रूपमा केही समयका लागि मौजुदा राजनीतिक शक्तिहरूलाई एक अर्काले प्रयोग गर्न खोजेको हो कि अथवा सिस्टमलाई सुदृढ गरेर जान खोजेको हो, यसमा क्ल्यारिटी। निषेधको राजनीति गर्न खोजेको हो कि एउटा सिस्टमभित्र स्वस्थ प्रतिस्पर्धा गर्न खोज्यो। यो कुराहरूको तय भएपछि मलाई लाग्छ जब हामी एउटा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस गर्छौँ हामीले ल्याएको, यदि यो एउटा पोलिटिकल स्टेप हो, ट्याक्टिकल स्टेप हो भन्ने हो भने त्यसलाई त्यसै गरी व्याख्या गर्नु पर्यो र अनि त्यो कम्पिटिसन चाहिँ अब फेयर कम्पिटिसन हुन्छ भन्ने कुरा हुँदैन। त्यसमा त्यो हामीले यदि सङ्घर्षको बाटो छान्यौँ भने, निषेधको बाटो छान्यो भने त अर्को पनि त मान्न तयार हुँदैन नि। त्यसकारण यो निषेधको बाटोलाई अस्वीकार गर्ने, सहकार्य सहअस्तित्वको आन्तरिक रूपमा पनि
आन्तरिक पोलिटिक्स पनि के हुनु पर्यो भन्दाखेरि कम्पिटिटिभ पोलिटिकल सिस्टम र कम्पिटिसन फेयर कम्पिटिसन, अस्तित्व स्वीकारेर निषेधको राजनीतिलाई अस्वीकार गरेर, निषेधको राजनीतिलाई अङ्गीकार नगरेर। पहिलो कुरो मैले चाहिँ ध्यान आकर्षण गर्न खोजेको कुरा यो, जब हामी एउटा पोलिटिकल सिस्टम प्राप्त गरिसकेपछि त त्यसलाई सुदृढ गर्ने कुरा, त्यो सुदृढ कसरी हुन्छ भने त्यो पोलिटिकल सिस्टम, पहिले त अर्थतन्त्रै सबै बदलिया त हुँदैन, पोलिटिकल सिस्टम बदलिन्छ, त्यसले अर्थतन्त्र बदल्नु पर्यो, त्यसले समाजलाई अगाडिको दिशामा बदल्नु पर्यो, त्यसले ड्राइभ गर्नु पर्यो समाजलाई, समाजका सम्पूर्ण पक्षहरूलाई त्यसले ड्राइभ गर्नु पर्यो पोजिटिभली। पहिलो हाम्रो ध्यान यति बेला पनि जानुपर्ने म त्यसमा देख्छु, निषेधको राजनीति होइन। यो एउटा ठुलो परिवर्तन आइसकेपछि अब यो अहिलेको चाहिँ सहमतिको राजनीति हो। प्रतिपक्ष लगायत प्रतिपक्षसँग त परामर्श हुन्थ्यो नै, त्यो त अनिवार्य नै कुरा हो। प्रतिपक्ष भनेको चाहिँ नि एउटा वैकल्पिक सरकार हो, एउटा सरकारमा जानका लागि प्रतीक्षा गरिरहेको शक्ति हो भनेर मानिन्छ प्रतिपक्ष। त्योसँग त परामर्श गर्नुपर्छ नै, साथसाथै विज्ञहरूसँग पनि परामर्श गर्ने हाम्रो चलन थियो। हामी जहिले पनि प्रधानमन्त्री बाहिर जान्छ भने युएनमा जानुभन्दा अगाडि, अरू त्यस्तो फोरममा जानुभन्दा अगाडि अथवा कुनै देशहरूको भ्रमण गर्नुभन्दा अगाडि किन जाँदैछ, के गर्न जाँदैछ, अब के गर्छ, त्यहाँ गएर के गर्छ, के गर्ने उद्देश्य छ भन्ने कुराहरूमा छलफल गर्थ्यो र कसरी जाउँ, के गरौँ भन्ने परामर्श पनि दिन्थ्यो। यो क्रम तपाईँहरूले महसुस गर्ने भएको होला जस्तो लाग्छ। यो एउटा अलिक गम्भीर कुरा हो। तर अहिले मैले खालि बाइ द वे भनेको मात्रै होइन, भनेको मात्रै हो कि बाइ द वे भनेको मात्रै हो, यसमा मेरो खासै डिमान्डको हिसाबले त्यो केही मेरो त्यस्तो डिमान्ड होइन कि प्रतिपक्षसँग वार्ता गर्नुहोस्, के गर्नुहोस्, होइन, नगरिकन चल्छ भने चलाउनुहोस् न, के भयो। डेमोक्रेसीको नयाँ डेफिनेसन गर्नुहुन्छ, सहमतिको नयाँ डेफिनेसन गर्नुहुन्छ, त्यो पनि ठिक छ नि। यो देश त हाम्रो पो अलिकति छोटो आयो होला त, देशको त अलिक लामै होला नि यदि कसैले भत्काउन बिगार्न सकेन भने। तर मलाई जहाँसम्म लाग्छ भत्काउन बिगार्न सकिहाल्ने स्थिति छैन। अहिलेकै सन्दर्भ पनि हामीले हेऱ्यौँ, अहिलेकै सन्दर्भमा पनि नेपालमा राष्ट्रियता सुदृढ छ र नेपाली जनतामा राष्ट्रिय भावना सुदृढ छ। त्यसकारण यताउता गरिहाल्छु भनेर पनि त्यो हुनेवाला छैन। यसमा मैले देखेको सहमतिका साथ त्यति बेला अगाडि जान सकिन्छ जति बेला पहिलो त राष्ट्रिय हितमा हामी सबै केन्द्रित हुन्छौँ, हाम्रो बाह्य सम्बन्धहरूको सञ्चालन राष्ट्रिय हितमा केन्द्रित भएर हुन्छ भन्ने कुरा हामीले ठान्यौँ भने। त्यस्तै ओलीले अन्य मुलुकसँग देखिएका समस्या समाधानका लागि पनि नेपाल अडिग भएर आफ्नो धारणा स्पष्ट राख्नुपर्ने उल्लेख गर्नुभयो। वायु सेवा सञ्चालक सङ्घले हवाई सेवा शुल्क वृद्धि लगायतका माग राख्दै बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने जनाएका छन्। सङ्घले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हालै वृद्धि गरेका सेवा शुल्कको वृद्धि फिर्ता गर्नुपर्ने, उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न नदिने निर्णय फिर्ता हुनुपर्ने लगायतका 5 बुँदे माग राख्दै बुधबारदेखि उद्धार तथा नियमित उडान बन्द गर्ने जनाएका हुन्। उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न बन्द गरेकाले विरोधमा उत्रनु परेको सङ्घका अध्यक्ष रामेश्वर थापाले जानकारी दिनुभयो। अत्यावश्यक सेवा बन्द गर्ने मनसाय नभए पनि सरकारी निर्णयले बाध्यात्मक अवस्था सिर्जना भएको उहाँको भनाइ छ। उहाँले त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, मर्मत सम्भारका लागि ह्याङ्गर लगायतका भौतिक पूर्वाधारका लागि स्थान उपलब्ध गराउनुपर्ने बताउनुभयो। हामीको लागि चाहिँ भने रेस्क्यु गर्न चाहिँ हामीले लिएर गयौँ फ्लाइट प्लान पर्मिसनको लागि लिएर गयौँ, तर फ्लाइट प्लान पर्मिसन पास भएन, अझै दिएन। मर्मत त सिभिल एभिएसन अथोरिटीलाई पनि थाहा हुनुपर्ने हो नि त, सिभिल एभिएसन अथोरिटीले यो कुरो बुझ्नुपर्ने हो नि। र एउटा बाटो यो हो। र चाहिँ त्यसपछि हामीले चाहिँ के भने उहाँ बिरामीलाई चाहिँ ल्याउन सकेनौँ, सायद उहाँ अर्को हिसाबले हस्पिटलमा के अरे गाडीबाट जानुभयो के हो थाहा छैन।
अब अर्को पाटो यसको साथसाथै किनभने अहिले इन्डस्ट्री कोभिडको यस्तो जर्जर अवस्था, तेलको यस्तो चाहिँ बढिरहेको अवस्था, सबै इन्डस्ट्री मर्ने अवस्थामा छ। न सिभिल एभिएसन अथोरिटीलाई चाहिँ मतलब छ, न कन्सर्निङ मिनिस्ट्रीलाई मतलब छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो कहिले कन्सर्न देखाएन, एकचोटि मिटिङ गरेको छैन। सिभिल एभिएसन अथोरिटीले यो अहिलेसम्म मिटिङ गरेको छैन कि अब कसरी तपाईँहरू सस्टेन गर्नुहुन्छ, के गर्नु सकिन्छ, के कसरी हामी चाहिँ सपोर्ट गर्न सक्छौँ गरेको छैन। अपरेटिङ बेस भने के हुन्छ भने इन्जिनियरिङ फेसिलिटी होइन, र त्यसमा मर्म सम्वाद गर्नेको लागि चाहिँ फेसिलिटी, र अर्को बेस रात्रि बिसान। रात्रि बिसान अब हेलिकप्टरकै पाटो म तपाईँलाई सुरु गरौँ। हेलिकप्टरको भनेको कस्तो भने अब त्यसले जहाँ रिक्वायरमेन्ट हुन्छ हेलिकप्टर त्यहाँ जाने हो। मानौ काहीँ एउटा ठुलो के अरे भूस्खलन भयो, बाढी आयो भनेपछि हामी कहाँ भन्छौँ कालीगण्डीको तिरमा पनि बस्छौँ, महिनौँ बस्छौँ, बेस त्यो पनि भयो होइन। र कहिले के हुन्छ एयरपोर्टमा पाइन्छ नजिक भयो भने एयरपोर्ट आइन्छ, तर मेन्टेनेन्सलाई त्यो सम्भव छैन। मेन्टेनेन्स त जहाँ फेसिलिटी छ त्यहाँ जाने हो भने अपरेटिङ बेसमा हामी चाहिँ नि यहाँ आउँछौँ। र कसैको पनि बेसमा त्यत्रो जिरो छैन। र बेसकै कुरा गर्नुपर्छ तपाईँलाई, नर्मल्ली सिभिल एभिएसन अथोरिटीले बेस दिने प्रक्रिया यसरी बनाएको हुन्छ कि किन कम बेस दिन्छ त, अपरेटिङ बेसमा किन कम दिन्छ त भने इन्फ्रास्ट्रक्चर प्रपरली पुगिसकेको छैन, पूर्वाधार बनिसकेको अवस्था छैन। पूर्वाधार बनिसकेपछि तपाईँहरूलाई फेरि दिने नै छ भन्ने हुन्छ। 20औं वर्ष अगाडिको कम्पनीले पूर्वाधार चाहिँ नि नबनेको कारणले गर्दाखेरि उहाँले बेस काठमाडौँ पाएन। अहिले भर्खर दर्ता हुँदै गरेको कम्पनीलाई चाहिँ काठमाडौँ बेस दिनुहुन्छ, यो व्यावहारिक छ? यसको क्वेसन कसले सोध्ने होइन। त्यसले गर्दाखेरि र फिक्सिङको पाटो पनि यी सबै कुरा सल्लाह गरेर तपाईँ यसरी जानुहोस् यसरी जानुहोस् यसरी जानु भन्न सकिन्छ। आजको भोलि, भोलिको पर्सि 13 गते भनेको तपाईँको त्यहाँ इन्जिनियर पठाउनु पऱ्यो, हाम्रो मेन पावरको कुरा आउँछ। त्यहाँ के अरे मेन्टेनेन्स गर्ने सामान पठाउनु पऱ्यो, बेच्न लागि फिक्सिङको होइन। त्यहाँ चाहिँ सबै सामान पठाउनु पऱ्यो, इस्टाब्लिस गर्नु पऱ्यो। एक त हामी युरोपियन युनियनको के अरे यो सुरक्षा सूचीमा छौँ नै होइन। यसलाई अब अर्को अर्थ भन्दाखेरि ब्ल्याक लिस्टेडमा छौँ। अहिले हामी यस्तो हेफाजत गर्न पनि सक्दैनौँ। त्यसले गर्दा प्लान वेमा गर्नुपर्छ, यसको लागि टाइम लाग्छ। त्यो पनि टाइम भयो, धेरै कुराहरू सहज हुन्थ्यो भनेपछि आजको अहिले तपाईँलाई भने यो टेम्पो व्यवसाय पनि होइन कि आज भोलिको पर्सि गरिहाल्नलाई। उहाँहरूले त्यो हामीले अलिकति सुझको साथ भनिदिएको भए बिस्तारै सबै कुरो हुन्थ्यो। यस्तो पोइन्टमा पुगिरहेका छौँ। यही नै कुरा हो, नर्मली हामीले खोजेको नै यही हो। हामी यति हुँदै पनि म तपाईँलाई भने होइन, हामी यो आजभन्दा झन्डै 5-7 महिना अगाडि टिकटको के अरे चाहिँ लाइनिङ पार्किङको फेयर बढ्यो, के अरे फेयर होइन लाइनिङ पार्किङको ट्यारिफ बढ्यो। त्यो बढेको कुरा पनि हामी के बिस्तारै छलफल गर्दैछौँ, यसै कसरी जाने भनेपछि गर्दैछौँ। हामीले कहिले बन्द गर्ने कुरा गरेनौँ। आज त सिभिल एभिएसन अथोरिटी आफैले बन्द गर्यो। मैले बिहान तपाईँलाई भने एकजना बिरामीको कथा सुनाइसकेँ। अब त्यो हेलिकप्टर कम्पनी अथवा त्यो कम्पनीहरू उड्न आज 3टा कम्पनीले यहाँ चाहिँ डिपार्चर पाएन, बन्द कसले गर्यो? सिभिल एभिएसन गर्यो कि हामीले गऱ्यौँ? अब भोलि अर्को बन्द हुन्छ, बन्द त हुँदै जाँदैछ भनेपछि यो नर्मल्ली हाम्रो इन्टेन्सन होइन। यो बाध्यताकर्मी परिस्थिति बन्यो र हामी खालि के भने बन्द त्यसै हुन्थ्यो, उहाँले बन्द गर्न खोजिराख्नु भएको थियो। खालि के भने यो एउटा प्रसङ्गवश यो हामीले चाहिँ नि हाम्रो सूचना चाहिँ पकाएको यति हो कुरा। बन्द नै मुख्य विकल्प हो। अनि बन्द चाहिँ कहिलेसम्म बन्द गर्ने? बन्दै गर्ने हो भने कहिलेसम्म? होइन, यो पनि भयो। हामी कस्तो सान्दर्भिक उसमा आइरहेको छौँ, एकदम पोइन्ट आइरहेको छ। तपाईँहरूलाई धेरै क्लियर हुन्छ। वास्तवमा हामीले एभिएसन सम्बन्धी कुराहरू र तपाईँहरूसँग बस्ने कुरा धेरै कोटी हामीले पहल गऱ्यौँ। धेरै अब विभिन्न कारणले हुन सकेन। तपाईँहरू धेरै कुराहरू जान्नु पनि छ, तपाईँहरूबाट धेरै कुरा हामी सिक्छौँ पनि। बन्द नर्मल्ली हाम्रो गर्ने इन्टेन्सन होइन, गर्न चाहँदैनौँ हामी, गर्न चाहेकै होइन। मैले भने बाध्यात्मक परिस्थितिले गर्दाखेरि सिभिल एभिएसन अथोरिटीको कारणले गर्दा बन्द भयो मैले भनिहालेँ। र यसमा यो बन्द चाहिँ नि हामी अन्टिल अनलेस अथवा अनिश्चितकालसम्म हाम्रा 5वटा कुराहरू एड्रेस नमिल्दासम्म हामी बन्द गर्छौँ। यो 6वटा पोइन्टहरू। सरकारले विभिन्न कम्पनीका 50भन्दा बढी जहाज र हेलिकप्टरहरूले राति काठमाडौँ बाहिर तोकिएको आधार विमानस्थलमा पार्किङ गर्नुपर्ने बाध्यात्मककारी निर्णय गरेको सङ्घले जनाएको छ। सरकारले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाप बढ्दै गएको र क्षमताले थाम्न नसकेकाले काठमाडौँ बाहिरका विमानस्थलमा पार्किङका लागि आधार तोक्ने निर्णय गरेको थियो।
सरकारले आपूर्ति व्यवस्था सहज बनाइराख्न लागत अनुरूप नै पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको जनाएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सार्वजनिक महत्त्वका विषयमा जानकारी गराउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडोले आइओसीलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बक्यौता रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्न लागत अनुरूप नै मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगम सामु देखिएको बताउनु भएको हो। उहाँले मूल्य समायोजन नगर्दा निगमलाई जेठ मसान्तसम्म करिब 50 अर्ब रुपियाँ घाटा भएको तथा इन्डियन आयल कर्पोरेसन आइओसीलाई 22 अर्ब बक्यौता रहेको सदनलाई जानकारी दिनुभयो। उहाँले खाना पकाउन प्रयोग गर्ने एलपी ग्यासको खपत न्यूनीकरण गर्ने र विद्युतको खपत बढाउन विद्युत महसुलमा सहुलियत दिई राहत प्रदान गर्ने नीति दिएको बताउनुभयो। निगमले पेट्रोलियम पदार्थको नयाँ मूल्य कायम गर्नुभन्दा पहिला पेट्रोलियम पदार्थको धेरै मात्रामा बिक्री गरी घाटा गराएको र केही व्यापारीलाई अनुचित फाइदा पुर्याएको भन्ने केही मान्यज्यूहरूले उठाउनु भएको सन्दर्भमा निगमको प्रचलित कानुन नीति तथा पेट्रोलियम पदार्थको बिक्री सम्बन्धी परम्परा अनुरूप नै बिक्री गरिएको र निगमको कुनै पनि डिपो खाली नगरी बिक्री गरिएको व्यवहार जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थ बिक्री वितरण सम्बन्धमा प्रचलित निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 संशोधन सहितको विनियम 42 को 1 मा निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य तथा लागत मूल्य बमोजिम पेट्रोलियम पदार्थको द्वार मूल्य एक्सडेपोर्ट ठुला उपभोक्ता मूल्य भन्सार छुट मूल्य कुनै आयोजना वा हवाई कम्पनी आदिलाई अलग अलग बिक्री मूल्य तोक्ने छ भन्ने उल्लेख छ भने 3 मा उपनियम 1 बमोजिम परिवर्तन भएको परिणामबाट पर्ने लाभ वा हानिको दायित्व विक्रेता स्वयंको नै हुनेछ। साथै निगमबाट विक्रेतालाई बिक्री गरिसकिएको पेट्रोलियम पदार्थको मूल्यमा परिवर्तन भएको कारणबाट उत्पन्न हुने हानि वा नोक्सानीको दायित्व निगमले वहन गर्ने छैन भन्ने नीतिगत व्यवस्था रहेको समेत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु, जसको कारण कसैले नाफा वा कसैले नोक्सानी हुने किसिमले नभई कानुन र नीतिगत व्यवस्था अनुरूप मूल्य निर्धारण तथा बिक्री हुने व्यवहार समेत स्पष्ट गर्न चाहन्छु। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा सङ्कटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। तर पनि निगमले आफू घाटामा रही कारोबार कार्य गरिरहेको बाध्यात्मक अवस्था म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकैभरि सबैभन्दा बढी पेट्रोलको खपत हुने काठमाडौँ उपत्यकामा निगमको थानकोट डिपोले मिति 2079 असाढ 5 गते आइतबार पेट्रोल 7,50,000 लिटर र डिजेल 8,50,000 लिटर बिक्री गरेको थियो भने मिति 79 असाढ 6 गते सोमबार पेट्रोल 8,40,000 लिटर र डिजेल 10,40,000 लिटर बिक्री गरेको रेकर्डबाट देखिन्छ भने मुलुकका अन्य स्थानहरूमा वर्षाको कारण खेतीपातीको समय भएको कारणले डिजेलको बिक्रीमा केही सामान्य खपत बढ्ने वा घट्ने भइरहने गर्दछ। यसरी बिक्री वितरण भइरहेको अवस्थामा स्टकबाट पेट्रोलियम पदार्थ बिक्री गरे पश्चात मूल्य बढ्ने गरेको भन्ने भनाइ सत्य नभएको व्यवहार म यस सम्बन्धित सदनलाई जानकारी गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलको मूल्य बढेर प्राप्त हुँदा नेपालमा पनि बढाउने र घट्दा घटाउने प्रक्रिया निगमले विगतदेखि नै अवलम्बन गर्दै आइरहेको विषय हो, जसको विवरण निगमले आफ्नो वेबसाइटमा सबैलाई जानकारी प्राप्त गर्न सक्ने गरी राखेको व्यवहार पनि म यस सदनलाई जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिको कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा मिति 2079-2-10 को मन्त्री परिषदबाट पारित भए अनुसार नै खुद्रा बिक्री मूल्यमा प्रति लिटर रु 10 ले घटाइसकेको छ, जुन हाल पनि कायम छ। सरकारी निकायले कम्तीमा
पनि 20% पेट्रोलियम पदार्थ खपत कम गर्ने व्यवस्था मिलाउन नीतिगत निर्णय भइसकेको अवस्था छ। चालु आर्थिक वर्षको बजेट मार्फत पहिलो चरणमा सिंहदरबार स्थित सरकारी कार्यालयहरूबाट एलपी ग्यासको प्रयोग वैकल्पिक उपाय अवलम्बन गर्ने नीतिगत व्यवस्था गरिएको छ। निगम सञ्चालक समितिको निर्णय अनुसार एलपी ग्यासको घराइसी एवं व्यावसायिक प्रयोगका लागि अलग अलग मूल्य कायम गर्न समितिका सदस्यको संयोजकत्वमा सरकारवालाको प्रतिनिधित्व समेत हुने गरी उपसमिति गठन गरिएको छ र छिट्टै यो व्यवस्था व्यवहारमा ल्याइनेछ। उहाँले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि सरकारले अगाडि बढाएका नीति तथा कार्यक्रमको कार्यान्वयन तथा पेट्रोलियम पदार्थको विवेकपूर्ण उपयोग गर्न उपभोक्तामा आग्रह समेत गर्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई जवाफ दिनुपर्ने माग गर्दै राष्ट्रिय सभा अवरुद्ध गरेको छ। मंगलबार बसेको बैठकमा एमालेका सांसदले मूल्य वृद्धिका बारेमा सरकारले जनतालाई स्पष्ट पार्नुपर्ने र यसबारेमा सरकारलाई निर्देशन दिनुपर्ने भन्दै विरोध जनाएका हुन्। बैठकमा एमाले सांसदहरूले विरोध जनाएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिका बारेमा सदनलाई जवाफ दिन सरकारलाई निर्देशन गर्नुभएको छ। अध्यक्ष तिमल सिन्हाले मूल्य वृद्धिका बारेमा सरकारको गम्भीर ध्यानकर्षण गराउँदै अर्को बैठकमा सम्बन्धित मन्त्रीलाई जवाफ दिन निर्देशन गर्नुभयो। माननीय सदस्यहरू, राष्ट्रिय सभाको बैठकमा मूल्यवृद्धि जस्तो गम्भीर जनसरोकारको विषय उठिरहेको छ। आज पनि यहाँले उठाउनु भएको छ। सदनमा उठेका विषयमा संसद मार्फत जनतालाई जवाब दिनु सरकारको आफ्नो दायित्व पनि हो र यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गराउँछु। साथै सम्बन्धित मन्त्रीलाई राष्ट्रिय सभाको अर्को बैठकमा जवाब दिन म निर्देश पनि गर्दछु। माननीय सदस्यहरू, यहाँले उठाएका विषयहरूको बारेमा सरकारको तर्फबाट जवाब दिने जिम्मेवार बन्ने कुराहरूको लागि मैले निर्देशन गरेको छु। अब यहाँहरू बसेर नियमित हाम्रा अरू कार्यसूचीमा हामी अगाडि बढौँ। अर्को बैठकमा सरकारको मन्त्री आएर जवाब दिनुहुनेछ, त्यो विश्वासमा यहाँलाई दिलाउन चाहन्छु। यहाँहरू बसेर आगामी कार्यसूचीलाई हामी अगाडि बढौँ। अध्यक्ष तिमल सिन्हाको निर्देशनपछि पनि राष्ट्रिय सभामा एमालेका मुख्य सचेतक खिमलाल भट्टराईले सम्बन्धित मन्त्रीले स्पष्ट जवाफ नदिए सदनको काम कारबाही अगाडि बढ्न नसक्ने र आफूहरूको विरोध रहिरहने बताउनुभयो। उहाँले मूल्यवृद्धिबाट प्रभावित जनतालाई राहत प्याकेज सहित सहुलियत दिन स्पष्ट योजना ल्याउन माग गर्नुभयो। उहाँको कमजोर हालतको बारेमा हामी भन्न सक्छौँ। उहाँहरूबाट चल्ने स्थिति छैन, यो सरकारबाट चल्न सक्दैन। तपाईँहरूले विकल्प खोज्नुहोस् र चलाउनुहोस्, अलिकति त चलाउनुहोस्। यो त केवल आफ्नो कुर्सीको रक्षा। कसरी मन्त्रालय जानुहुन्छ मन्त्रीहरू, ताजुब लाग्छ। मन्त्रीहरू कसरी जनताको बिचमा जानुहुन्छ? हालत यस्तो लज्जास्पद भइसक्यो। अध्यक्ष महोदय, मेरो एउटा अध्यक्षज्यूलाई अनुरोध छ, यो स्थितिमा कम्तीमा पनि आजको जुन हालत छ, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जे स्थिति हो यसको बारेमा त सहज कुरा भन्नुहुन्छ मन्त्रीज्यूले, तर त्यति कुरा भनेर भएन। मेरो के अनुरोध छ भन्दाखेरि यो सरकारले एउटा जिम्मेवारीपूर्वक एन्सर गरोस् यो सदनलाई, जनतालाई आज अनुगमनको स्थिति के छ, नियन्त्रणको स्थिति के छ र त्यतिले मात्रै पुग्दैन। अध्यक्ष महोदय, यसमा जनतालाई राहत दिने विषय के छ त्यो विषय पनि आउनु पर्यो र सरकारले जिम्मेवारीपूर्वक हामीलाई जवाब दियोस्। कम्तीमा पनि यो विषयमा दियोस्। अरू समग्र विषय हामी छलफल गरौँला, तर यो मूल्य वृद्धिको विषयमा, महँगीको विषयमा, जनतालाई राहत दिने विषयमा यसमा जिम्मेवार एन्सर आओस्। जबसम्म आउँदैन अध्यक्ष महोदय, यो सदनमा अरू विषयमा छलफल गर्नुको कुनै औचित्य छैन, कुनै औचित्य छैन। यो मैले प्रतिपक्षको हिसाबले भनिरहेको छैन, यो हरेक मान्छेको हिसाबले, नेपाली जनताको हिसाबले म भन्दैछु। यो सदनमा अरू विषयमा छलफल गर्नुको अर्थ छैन। पहिला यो विषयमा छलफल भएर टुङ्गो लाग्नु पर्यो। जिम्मेवारीपूर्वक सरकार उपस्थित हुनु पर्यो, एन्सर लिएर उपस्थित हुनु पर्यो, व्यवस्थित रूपमा राहतको एजेन्डा सहित। म यो अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूबाट रुलिङ होस् भन्ने माग गरेर यो सदन अगाडि बढ्न सक्दैन जबसम्म यसको एन्सर आउँदैन। हाम्रो कुरा यो हो अध्यक्षज्यू, धन्यवाद।
एमालेको अवरोधपछि अध्यक्ष तिमल सिन्हाले मङ्गलबार कार्यसूचीमा रहेको विनियोजन विधेयकका विभिन्न शीर्षकको छलफल अर्को बैठकमा हुने गरी बैठक स्थगित गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक बुधबार 1 बजेका लागि बोलाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले व्यस्त कार्यशैलीका बीच तनाव कम गर्न योग अपरिहार्य रहेको बताउनु भएको छ। विश्व योग दिवसको अवसरमा सशस्त्र प्रहरी बलले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री खाँडले योगले मानिसको जीवनशैली परिवर्तन गर्नका साथै मानसिक र शारीरिक रूपमा तन्दुरुस्त राख्ने बताउनु भएको छ। मानवताका लागि योग भन्ने नाराका साथ तय गरिएको विश्व योग दिवसको अवसरमा आयोजना गरिएको शिविरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, सशस्त्रका अन्य पदस्थ अधिकारीहरू सहित करिब 500 जना सहभागी भएका थिए। नेपाली कांग्रेसले अब हुने निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउने व्यवस्था गर्न माग गर्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। मङ्गलबार कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई विदेशमा रहेका नेपालीको मताधिकारबारे ध्यानाकर्षण गराएका हुन्। कांग्रेस महामन्त्री शर्माले हाल विदेशमा पनि ठूलो संख्यामा नेपालीहरू रहेको भन्दै उनीहरूलाई मतदानबाट वञ्चित गर्न नहुने बताउनुभयो। यस विषयमा प्रधानमन्त्रीलाई पनि यसअघि नै ध्यानाकर्षण गराइसकेको भन्दै शर्माले सकारात्मक जवाफ आएको जिकिर गर्नुभयो। विदेशमा लाखौं नेपाली रहेको र उनीहरूको रेमिट्यान्सले मुलुकको अर्थतन्त्र चलेकाले मताधिकारबाट वञ्चित गर्न नहुने उहाँले बताउनुभयो। सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगत्तै पछिको बैठकले पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ। यहाँनिर प्रश्न निर्वाचनमा बाहिर रहेका नेपालीले मतदान दिने कुरा मात्रै छैन, उहाँहरूको भोट गाँच्ने भन्ने कुरा मात्रै छैन। हामीले भन्दै आएका छौँ कि नेपाल देशभित्रै पनि दुईटा नेपाल छ र नेपालभित्र एउटा नेपाल र नेपाल बाहिर पनि अर्को नेपाल छ। नेपालभित्रको नेपालमा भूगोल पनि छ, मेचीदेखि महाकालीसम्मको र भावना पनि छ र मेचीदेखि महाकाली बाहिर रहेको नेपाल 40 लाखको सङ्ख्यामा फैलिएको छ जोसँग भूगोल छैन तर नेपाली भावना छ। त्यसैले यो भोट गाँच्ने कुरा भन्दा पनि भावना गाँच्ने कुरा हो र नेपालको समुन्नतिमा दुईटा नेपाललाई गाँसेर जाने भन्ने कुरा हो। त्यसैले नेपाली कांग्रेस पार्टीकै तर्फबाट पार्टीका महामन्त्री गगन थापाजी र म द्वयले हिजो भेटेर आज पनि संवाद गऱ्यौँ र हामी बिल्कुल प्रष्ट छौँ बाहिर रहेका नेपालीहरूको भावनालाई घाँसेर जाने कुराको लागि। र हामी एउटा मान्यतामा केमा छौँ भने कतारको रियाल चल्ने, कोरियाको वन र जापानको येन चल्ने, क्यानाडा र अमेरिकाको डलर चल्ने, बेलायतको पाउन्ड चल्ने, विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि हामीले बनाउनुपर्छ, नोट चल्ने बनाएर मात्रै हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यस्तै कांग्रेसका अर्का महामन्त्री गगन थापाले मताधिकारका साथै काठमाडौँमा पनि मतदाता नामावली सङ्कलनलाई व्यवस्थित गर्न ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। मतदानको अधिकार प्रयोग गर्ने सन्दर्भमा सुरुमै नामावली दर्ता गर्न समस्या भएको गुनासो आउनु उचित नभएको उहाँले बताउनुभयो। 77 जिल्लाको नागरिकहरूले पनि त्यसको सुविधा प्राप्त गर्ने कुरा सकारात्मक छ। तर जसरी अहिले नाम सङ्कलन गर्ने ठाउँमा यो अस्तव्यस्त छ, जुन खालको भिडभाड छ, यसले मतदानको अधिकार प्रयोग गर्ने कुराको सन्दर्भमा पनि प्रारम्भमै यति धेरै दुःख झेल्नुपर्ने भन्ने, कष्ट झेल्नुपर्ने भन्ने जुन एउटा असन्तुष्टि र आक्रोश छ त्यो कुरा पनि आजको संवादको क्रममा हामीले त्यहाँ राख्यौँ। र दुईटा कुरा हामीले अहिले आजको छलफलबाट टुङ्ग्याएका छौँ भनौँ। एउटा चाहिँ भोलिबाट नै
कम्तीमा काठमाडौँको लागि छुट्टै काठमाडौँको निर्वाचन कार्यालयमा मतदाता नामावली सङ्कलन गर्ने अहिले जुन एकै ठाउँ मिसाइएको छ र काठमाडौँभन्दा बाहिरको लागि अन्य ठाउँहरू अझ केही ठाउँहरू थप केन्द्रहरू बढाएर नामावली सङ्कलन गर्ने यसले अहिलेको भन्दा केही भए पनि सजिलो बनाउँछ। अझ त्योभन्दा बढी काठमाडौँभित्र पनि र काठमाडौँभन्दा बाहिर पनि जसरी अघिल्लो पटक मङ्सिरमा स्थानीय तहमै पुगेर नामावली सङ्कलन गर्ने काम भयो, अहिले पनि केही दिन हामीसँग बाँकी छ। स्थानीय तहमै नामावली सङ्कलन गर्ने कुराको सन्दर्भमा हामीले छलफल गऱ्यौँ। आयोगले यो सन्दर्भमा पनि सकारात्मक जवाफ दिएको छ। खालि निर्वाचनको मिति कहिले घोषणा हुने भन्ने कुराले केही कुराहरू समस्या ल्याउन सक्छ भन्ने भएकोले हामी सरकारको सम्बन्धित यो अधिकारीहरूसँग छलफल गरेर मिलेसम्म अहिले पनि केही दिनहरू थप स्थानीय तहमै नामावली सङ्कलन गर्छौँ, सकेसम्म त्यता गर्छौँ। त्यसमा हामीले पनि गरिदिनुपर्ने केही कुराहरू छ। हामी पनि फेरि सरकारको साथीहरूसँग यो विषयको बारेमा कुराकानी गर्छौँ, सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी गर्छौँ। थापाले तत्कालै काठमाडौँको मतदाता नामावली सङ्कलनलाई व्यवस्थित गर्ने प्रतिबद्धता आयोगले जनाएको बताउनुभयो। पत्रकारिता छाडेर राजनीतिमा लाग्नुभएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै लामिछानेले आफू अन्य कुनै पार्टीमा प्रवेश नगर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी नामक दल घोषणा गर्नुभएको हो। उहाँले पार्टीको प्रस्तावित चुनाव चिन्ह घण्टी समेत सार्वजनिक गर्नुभयो। लामिछानेले आफ्नो पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रावधान अवलम्बन गर्ने बताउनुभयो। निर्वाचनमा राइट टु रिकलको व्यवस्था पनि आफ्नो पार्टीको अवधारणा रहेको उहाँले बताउनुभयो। कार्यक्रममा लामिछानेले क्षमता भएका युवाहरूलाई पार्टीमा आबद्ध हुन आह्वान गर्दै पार्टीको माथिल्लो तहसम्म पुग्ने अवसर सिर्जना गर्ने प्रतिबद्धता जनाउनुभयो। लामिछानेले व्यवस्था नभए अवस्था बदल्नका लागि राजनीतिमा लागेको बताउनु भएको छ। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कता जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100 वटा भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जाँगर कसैसँग छैन, किनकि त्यो जाँगर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ। आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नु पर्ने छ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु। तर तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। म यहाँ व्यवस्था परिवर्तन गर्न आएको होइन। मलाई कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ र यहाँहरूलाई म बताउँछु, जहाँ 825 सांसद छन्, 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने? हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ, मलाई आपत्ति छैन, तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो, हेलिकप्टरले औषधि पनि पुर्याइदिनु पर्यो। आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो, त्यसमा मेरो कुनै पनि भिमती छैन। तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो। र हामीले कुन अवधारणाका साथ राजनीतिमा पाइला चालेका छौँ भन्ने विषयमा म तपाईँलाई क्रमबद्ध रूपमा जानकारी गर्न गइरहेको छु। विशेष सबै राजनीतिक दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो र म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु। म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन।
उहाँले राजनीतिलाई सफा गर्न राजनीतिमा आएकाले आफू र आफ्नो पार्टीलाई आउँदो प्रदेश र सङ्घीय चुनावमा हार्ने छुट नभएको पनि धारणा राख्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालय तहका पाठ्यपुस्तक अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले अझै पनि सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक नपुगेको भन्दै विद्यालय तहका पाठ्यपुस्तक अभाव हुन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले सँगै शिक्षा ऐन चाँडो संसदमा ल्याउन पनि सरकारलाई निर्देशन गरेको छ। समिति सभापति जयपुरी घरतीले शैक्षिक सत्र सुरु भइसकेको 2 महिना बितिसक्दा पनि विद्यालय तहका सबै पाठ्यपुस्तक उपलब्ध नहुने अवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो। सङ्घीय शिक्षा ऐन नआउँदाखेरि शिक्षा क्षेत्रमा धेरै समस्याहरू पैदा भएको छ र शिक्षा ऐन लिनको लागि म मन्त्रालयलाई हाम्रो समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। दोस्रो कुरा, यो पाठ्यपुस्तकको लागि अपुग पाठ्यपुस्तकहरू जति छ 12 क्लाससम्मको यो छिटोभन्दा छिटो छपाएर विद्यार्थीहरूको हातमा पुर्याउनुको लागि विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। र तेस्रो कुरा, हामीले यो हाम्रो सरकारी संयन्त्रहरू छ, संस्थाहरू छ, त्यसलाई बचाइराख्नको लागि पनि जस्तै जनक शिक्षा सामग्री छपाइको जो छ त्यसले पनि विशेष ढङ्गले बचाइराख्नुको लागि पनि मन्त्रालयले विशेष ध्यान दियोस् भन्न चाहन्छु। बैठकमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले सबै विद्यार्थीको हातमा निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन आफू लागि परेको बताउनुभयो। उहाँले निजी क्षेत्रका मुद्रकले सबै कक्षाका पाठ्यपुस्तक छाप्न सक्ने जनाएर अनुमति मागेको भए पनि सरकारी समितिको जनक शिक्षालाई मेसिन थप गरेर काम दिनु उचित लागेकाले जनक शिक्षा केन्द्रलाई नै मुख्य जिम्मेवारी दिइएको बताउनुभयो। मन्त्री पौडेलले नयाँ संविधान अनुसार सङ्घीय शिक्षा ऐन र अन्य 4 शैक्षिक विधेयकका मस्यौदा तयार गरी सरकारवाला निकायमा पठाउँदा राय तथा समर्थन प्राप्त नभएकाले ढिलाइ भएको बताउनुभयो। हामीले जनक शिक्षा राज्यको निकायको आज साझा चाहिँ अप्ठ्यारोमा पर्दा कति जनशिक्षा पनि डुब्यो भने के हुन्छ भन्ने सोच्दाखेरि गम्भीर समस्या उहाँहरूलाई बोलाएर जनशिक्षा सम्पूर्ण कर्मचारी अझ त्यहाँ काम गर्ने युनियनका विभिन्न पृष्ठभूमिका युनियनका साथीहरूसँग सँगै लागेर 6 पटक बैठक गरेर डेटा लिन तपाईँ कति छाप्न सक्नुहुन्छ, यसको सबै लिखित तपाईँले चाहनुहुन्छ, कति समयमा कति छाप्न सक्नुहुन्छ भनेर उहाँले दिएको तथ्याङ्क अनुरूप वहीँ गएर मेसिन समेत हेरेर मेसिन ल्याउनुहोस्, कागज ल्याउनुहोस्, समयावधि सबै कुरा हेरेर उहाँहरूले चाहिँ 1 देखि 12 सम्म हामी सक्नुहुन्छ, हामी 4 देखि 12 सम्म हामी भन्ने प्रतिबद्धता लिखित रूपमा व्यक्त गर्नु डेटासँग कुरा हामीले चाहिँ निर्णय गरेको यहाँलाई थोरै टाइम त छैन, कष्ट धेरै र हामी त्यही डेटासँग लिएर हामीले निर्णय गरेको हो। मन्त्रालयको तर्फबाट विद्यार्थीले 12-15 दिन किताब पाउन ढिलो भयो क्षमा प्राप्ति छ भने र यो निर्णय ठिक छ र तपाईँहरूको साथ हुन्छ भनेदेखि 1 कक्षादेखि 12 कक्षासम्म मेसिन थपेर मेसिन थपेर भवन थपेर जमिनले छाप्नुपर्छ म मन्त्रीको हिसाबले भन्दाखेरि। अन्यथा सरकार र राज्यका निकायहरू डुब्ने त्यसको चल्दा प्राइभेटलाई फेरि सिद्धान्त लिएको छ। राज्यले आज गाली गर्नु सुरु गर्दैन, उहाँले व्यवसाय राज्यसित समस्या गर्नुहुन्छ, तर फेरि पनि आफ्नो संस्था डुबाएर अन्त दिने व्रत भएन। त्यसो भएर चाहिँ 1 देखि 6 सम्म कानुनी हिसाबले 5 सम्म विविध तरिकाले मिलाएर 1 देखि 6 सम्मकै किताब चाहिँ त्योभन्दा पहिला 1 नम्बरको पहिला प्राइभेटली छाप्नु सक्छ। त्यस्तै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक अनिल झाले लक्ष्यभन्दा बढी पाठ्यपुस्तक माग भएको र समयमा छपाई कागज उपलब्ध नहुँदा उत्पादन ढिलाइ भएको जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एकीकृत समाजवादी निकट अनि रासोव्युले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। काठमाडौँको शङ्करदेव क्याम्पस अगाडि भएको प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री र अर्थमन्त्रीको पुतला दहन गरेका थिए। मूल्य वृद्धिका कारण जनताको दैनिक जनजीवन नै प्रभावित भएकाले सरकारले तत्काल मूल्य वृद्धि फिर्ता लिनुपर्ने उनीहरूको भनाइ छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन चर्काउने चेतावनी उनीहरूले दिएका छन्। प्रदर्शनका क्रममा केही बेर प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी समेत भएको थियो।